हामी निरन्तर न्युजमा छौँ। बाँकी प्रसङ्ग, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले 11 महाधिवेशन समयमै गराउनु पर्ने माग राखी पार्टी मुख्यालयमा रिले अनसन सुरु गरेको छ। महाधिवेशन पारदर्शी हुनुपर्ने लगायतका माग गर्दै नेवी सङ्घले पार्टी कार्यालय सानेपामा आइतबारदेखि अनसन सुरु गरेको हो। नेवी सङ्घको महाधिवेशन साउन 23 गतेदेखि 26 गतेसम्म राजधानीमा हुँदैछ। तर विभिन्न जिल्लाहरूको विवाद कायमै रहँदै गर्दा कुन्दन काफले नेतृत्वको असन्तुष्ट पक्षले गैर विद्यार्थीहरूलाई पनि महाधिवेशन प्रतिनिधि बनाउने कुरा उचित नहुने भन्दै आन्दोलन गर्ने चेतावनी दिएको छ। पार्टीभित्रै असन्तुष्टि कायमै रहेका बेला महाधिवेशन हुनेमा आशंका उब्जिएकोले अनसनमा बस्नु परेको विद्यार्थीहरूले बताए। त्यो मापदण्ड विपरीत बढी प्रतिनिधिहरू ल्याउने काम भइरहेको छ, यसको विरुद्धमा हाम्रो अनसन हो। पार्टी नेतृत्वलाई हामीले बारम्बार जानकारी गऱ्यौँ, नेपाल विद्यार्थी सङ्घको नेतृत्वलाई हामीले बारम्बार जानकारी गराउँ, त्यसका बावजुद नै हाम्रो मागप्रति सम्बोधन नभएको र सम्बन्ध संवेदनशीलता नदेखाएको र मौखिक रूपमा सधैँभरि तिमीहरूको कुरा अत्यन्त जायज छ भनेर मात्रै भनिरहेको पार्टी नेतृत्व र नेपाल विद्यार्थी सङ्घको नेतृत्वले त्यसो गरेको कारणले गर्दा हामी बाध्य भएर हामी अनसन बस्न। महाधिवेशनले नयाँ प्रतिनिधि चुन्ने भएकाले यसलाई स्वच्छ प्रतिस्पर्धा गराउनु पर्ने उनीहरूको भनाइ छ।